व्यवसाय चौपट भएपछि कर्जाको दबाब सहन नसकेर केही व्यापारी विस्थापित भएका छन् भने केही भारत पलायन भएका छन्। जनकपुरमा एसियाली विकास बैंकबाट नगरको सड़क क्षेत्र विस्तारले पनि यहाँका व्यापारीलाई मर्कामा पुर्यायो। निर्माणमा ढिलाइ र सड़क निर्माणले अधिकांश घर भत्काएपछि कोठा नपाउनु, घरबेटीले भाडा बढाउनु जस्ता समस्या व्यापारीले खेप्नु परेको छ। तर व्यावसायिक केन्द्रको विकास जहाँ सुकै र जहिले सुकै पनि सम्भव हुन्छ। भारतको जयनगर हुँदै नेपालको जनकपुरसम्म चल्ने रेल सेवाले अब आम नागरिक र व्यापारीलाई केही राहत दिने विश्वास छ। रेल सञ्चालनको काम तीव्र रूपमा भइरहेकाले जनकपुरका आम सर्वसाधारणदेखि व्यापारीहरूमा आर्थिक समृद्धिको सपना पलाउन थालेको छ। जनकपुरका व्यवसायहरूको भनाइमा रेल सेवा सुरु भएपछि भारतको विभिन्न ठाउँबाट माल सामान ल्याउनमा त सहज हुन्छ नै, साथै वर्षौंदेखि ठप्प भएको व्यापार पनि फस्टाउँछ। जनकपुर जयनगर रेल सञ्चालनले जनकपुरको बजार सस्तो हुनुका साथै व्यापारीहरू आर्थिक रूपले सशक्त पनि हुने बताउँछन् स्थानीय व्यापारी। रेल सेवा सञ्चालनमा आएपछि व्यापारीहरूको व्यापार बढ्नुका साथै बजार क्षेत्र पनि फस्टाउने र स्वरोजगारीका अवसरहरू सिर्जना हुने उनको भनाइ छ। रेल सेवा सञ्चालनमा आएपछि जनकपुरको विकास पर्यटनसँगै व्यापार फस्टाउँछ र त्यसबाट व्यापारीहरूको अवसर सिर्जना हुने उद्योग वाणिज्य संघ प्रदेश दुईका अध्यक्ष शिवशंकर शाहको भनाइ छ। वास्तवमा यस भेगका जनताले संस्कृत बुझेकै हो। अब हामीलाई लाग्छ कि एक दुई महिनामा रेल सञ्चालन हुन गइरहेछ, छ महिनाभित्रमा रेल सञ्चालन हुन जान्छ। यस कारणले यताको यो विकासहरूले गर्दाखेरि जनको उद्योगले चाहिँ हामी उत्साहित छौँ। आउने दिनमा चाहिँ व्यवसाय फस्ट्याउला, व्यवसायहरूले गति लिएला भन्ने आशा हुन्छ। जनकपुरमा धार्मिक तथा ऐतिहासिक सम्पदाहरू भएकोले भारतबाट ठूलो संख्यामा पर्यटक आउने र त्यहाँबाट राजस्वमा समेत योगदान पुग्ने शाहले बताए। रेल सञ्चालनले व्यापारीहरूको व्यापार फस्टाउँछ। रेल परीक्षणको क्रममा सर्वसाधारणसँगै व्यापारीहरू पनि रमाएको देखिन्छ। रेल बन्द भएको बेला रेल मात्र होइन, बाटोघाटो पनि बन्द भएको थियो होइन, र वास्तवमा पश्चिमबाट आउने सामानहरू निकै हामी माथि कष्ट पनि विस्थापित भएको थियो त्यो बेलामा। त्यो कस्टम पनि हामीलाई अर्को जिल्लाबाट कटाएर भारतीय नाकाको भारतबाट आयात हुने सामानहरू ल्याउनु परिरहेको थियो। तर जनको दुवानको त्यो बेला आपतकालीन अध्यक्ष मनीले पनि धेरै प्रयास गरेर जटीमा चाहिँ भारतीय कस्टम खोल्न लगाएर चाहिँ त्यो सुगम पारेको थिएँ। अहिले चाहिँ त्यो बेलामा त हामीले अरू अरूको क्षति बेहोरेकै हौँ, तर हाल चाहिँ अब हामीले रिलिफको बाटो हुने आशा गर्दछौँ। जनकपुर राजधानी भएको हुनाले यहाँको व्यवसाय स्वत फस्टाउने व्यापारी बताउँछन्। प्रदेश नम्बर दुईको राजधानी नै बन्ने सम्भावना रहेको जनकपुरमा रेल सेवा सञ्चालन भएपछि पर्यटकको घुइँचो लाग्ने भन्दै पर्यटनले यहाँको व्यवसायमा ठूलो टेवा पुग्ने बताउँछन् व्यवसायी शिवशंकर शाह। जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष ललित कुमार शाहले व्यवस्थित सड़क र रेल सञ्चालनमा आएपछि जनकपुरको व्यापार फस्टाउने आशा पलाएको बताउँछन्। जयनगर जनकपुर रेल सेवा सञ्चालन भएपछि आम नागरिक र व्यापारी लाभान्वित पक्कै हुनेछन्, जसले गर्दा रेल सेवा सञ्चालनमा आएपछि बजार सस्तो हुनु र व्यापार स्वाभाविक रूपमा बढ्नेछ। रेल सेवा बन्द भएपछि व्यापारीहरू त मर्कामा परे नै र जनकपुरले आफ्नो एउटा इतिहास गुमाए झैं महसुस समेत गरेको छ। तर फेरि एकपटक रेल आउने कुराले आम जनकपुरवासीलाई निकै उत्साहित पनि बनाएको छ। एबीसी रिपोर्टर सुमित मिश्र, जनकपुर।